आज हमें मिला यहाँ पे पप्पी आर्ट्स गरेको छ है मजाले लेखिदिनु भएको छ। सो गाइस म चाहिँ रेडी भइसकेर पनि यहाँ बसिरहेको छु। रेडी हुँदैछ होला है तपाईँ। अब चाहिँ हामी जाने घुम्न बतासरी नाना नक्कलबारी। हामी माने डाँडा गुम्बा 100 वर्ष बेसी भएको गुम्बा जाँदैछौँ हैन। म त गइसकेको प्रसन्न चाहिँ गएको छैन र चाहिँ घुमाउँदै लैजाउँ भनेको रिम्बिकको पुरानो गुम्बालाई। हाई गाइज वेलकम ब्याक टु प्रसु मिनी ब्लग। सो आज चाहिँ हामी जाँदैछ माने डाँडा र तपाईँहरू कस्तो हुनुहुन्छ? यु अल आर डुइङ वेल। सो यहाँ पछि हुनुहुन्छ नानाहरू, म चाहिँ अगाडि छु। आज चाहिँ घुम्नु जाँदैछ। के कस्तो छ मलाई थाहा छैन यो रिम्बिकको जग्गामा र त्यही कारण घुम्नु जाँदैछु। आयो राम्रै होला, तपाईँहरूलाई पनि मनपर्छ होला। म तपाईँहरूलाई देखाउँछु सोच्दै। दुईजना चाहिँ हैरान भइसक्यो हिँडेकोले हो। त्यही माथि मैले पर्फ्युम कडा भएर नाक कुहिँ नाना र बहिनीको आजको वेदर फोरकास्ट बोका न जिन्दगीको गोरेटोमा अघि चाहिँ राम्रै भएर आएको हो, अहिले चाहिँ हैरान भइसक्यो। एन्ड दिस इज रिम्बिक। दामी देख्दो रहेछ यहाँबाट चाहिँ। तल चाहिँ रिम्बिक बजार छ हो। दामी दिन भइरहेको छ गाइज। हामी चाहिँ यहाँ तलबाट आएको, हेर्नुहोस् न यहाँबाट आएको हो। यस्तो चाहिँ थाकिसक्यो कि बाटो हेर्नुहोस्, फेरि यस्तो उकालो हिँड्नु पर्दैछ। साह्रो परिसक्यो भगवान्, मर्छु होला म त। हिँड्दा हिँड्दा हामीले यो दुईजना भाइहरूलाई पनि भेट्यौँ। उनीहरूले हामीलाई बाटो चिनाउँदै लान्छ हो। बल्ल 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 हामी चाहिँ रोड आइपुगेर पनि हाम्रो घनघोर जङ्गलमा हामी चाहिँ हिँडिरहेको छौँ हो। बहिनीको हैरानी होइगा छे। सो गाइस यहाँ देख्नु हुँदै गरेको छ तपाईँहरूले, यो चाहिँ होमस्टे, ब्रिटिसको पालोको होमस्टे अरे यो चाहिँ है। मैले सुन्नुमा आउँदा चाहिँ। र तपाईँहरूलाई यो होमस्टे कस्तो लाग्यो माने डाँडाको प्लिज डु कमेन्ट है। रिम्बिकको माने डाँडाको होमस्टे यो चाहिँ हो हाम्रो माने डाँडा। आज हमें मिला यहाँ पे पप्पी। अब हम यहाँ रहेछ फरेस्ट अफिस भुलभुले अरे। कता जानुपर्ने हामी त? भएर जानुपर्ने सुलसुले। सो गाइस माने डाँडा भनेर चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यो ढुङ्गाले गर्दाखेरि चाहिँ एकदम फेमस रहेछ माने डाँडा चाहिँ। सो हेर्नु सक्नुहुन्छ माने डाँडा होला सायद। सो गाइज अब चाहिँ म पुग्नु आँटेको छु। देख्न सक्नुहुन्छ एन्जेलिया दामी फुलेछ है। यहाँ माथि हो गुम्बा चाहिँ आइपुग्यो फाइनली। अब माने बेमी हेर्नुहोस् यस्तो बनाएको रहेछ नि त ढुङ्गाभित्र। यहाँ देख्नु सक्नुहुन्छ यस्तो चाहिँ बनाएको रहेछ। यहाँकै बासिन्दाहरू मजाले सफा राखेको रहेछ। मलाई त कति साह्रो पर्छ मेन्टेन गर्नु। यो प्याकेट हामीले खाँदैछौँ, यो डस्टबिन पनि रहेछ यहाँनिर लाउने। तर म आफ्नै झोलामै लगेर हालेर लान्छु। यहाँ चाहिँ नाना मेरो यो त के भयो हारा हो गर्नु थाल्यो त हो। स्याल आयो कि स्यालायो मलाई नेपाली भन हेर्नु त पाएन हामीले। बल्ल भयो मैले बनाएको चाहिँ मजाले लेखिदिनु भएको छ। कृतिले चाहिँ यो बनाएको रहेछ। नानाले चाहिँ खै नानाले चाहिँ यो बनाउनु भएछ। सो गाइज वी फाइनली रिच्ड हियर है। हामी चाहिँ फाइनली यहाँ गुम्बा आइपुगेको छ। 108 वर्ष नअघिको रे गुम्बा चाहिँ
चाहिँ हामी हातहरू धुने क्रममा हो अब म पनि धुन्छु बहिनीले यहाँनिर साङ गर्ने जग्गा हो यो चाहिँ है गाइस दामी रहेछ यो गुम्बा चाहिँ आई लाइक इट रिम्बिक एरियाको चाहिँ सबसे पुरानो गुम्बा हो यो चाहिँ रिम्बिकको सबैभन्दा वान अफ द ओल्डेस्ट मोनास्ट्री चाहिँ यो रहेछ है तपाईहरुले पनि हेर्न सक्नुहुन्छ भ्यू पनि एकदमै दामी है म चाहिँ यहाँ भित्र जाँदैछु ओके मोमो हाने गर्दै हिँड्छु हो यताबाट खै कहाँ छ यहाँ चाहिँ छ यस्तै अब चाहिँ हामी माथिल्लोपट्टि जाँदैछ है यहाँ चाहिँ पूजाहरू गरिसकेर है हामी चाहिँ माथि जाँदैछ यहाँ माथि चाहिँ म्युजियम रहेछ कि तर हामी चाहिँ गएन है अब चाहिँ यहाँबाट फर्केको होला लो यहाँबाट दामी रहेछ जग्गा पुरा मन पर्यो मलाई चाहिँ है तपाईहरुले पनि हेरिसक्नु भएको छ देख्नु भएको छ है हल्का फोटो सेसनको अवस्था सो गाइस आजको भिडियो चाहिँ यति नै थियो है आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला है र प्लिज मन पर्यो भने लाइक शेयर अनि सब्स्क्राइब गर्नु नभुल्नु होला यदि तपाईहरु रिम्बिकबाट हुनुहुन्छ भने तपाईहरुले पनि लाइक शेयर अनि कमेन्ट गर्नु सक्नुहुन्छ आफ्नो गाउँको मोनास्ट्रीलाई शेयर गर्नु सक्नुहुन्छ है सो बाइ बाइ थ्यांक यू फर वाचिङ